यसको प्रयोगकर्ता हाम्रो अहिलेसम्म डाउनलोड हेर्दाखेरि हाम्रो 1 करोडभन्दा बढी डाउनलोड भएको छ। आफैलाई चाहिएर बनाएको एप चाहिँ ती नेपालीहरूले माया गरिदिनुहुन्छ भन्ने चाहिँ सोचेको पनि थिएन। अहिलेसम्म च्याटिङ गर्ने कुनै पनि नेपाली एप अहिलेसम्म छैन हामीले मार्केटमा ल्याएको छैन। त्यो चाहिँ एउटा चाहिँ राम्रो अल्टरनेटिभ हुनसक्छ भन्ने हो। हाम्रो पात्रोको सुरुवातदेखि नै रेमिटेन्स चाहिँ एकदमै इन्टिग्रल पार्ट थियो। किन भन्दाखेरि विदेशमा म पनि जाँदाखेरि नेपालमा पैसा पठाउँदाखेरि सधैँ डलरको भाउ कति छ चेक गरिदिन्थ्यो। सबभन्दा अर्को हाम्रो पात्रो चाहिँ चलेको अर्को प्रडक्ट चाहिँ हाम्रो किबोर्ड। अहिले पनि लाखौँ नेपालीले चाहिँ नेपाली टाइप गर्न हाम्रो किबोर्डै प्रयोग गर्न सक्छ। लकिली के भयो भन्दाखेरि 2013मा चाहिँ नेपालमा चाहिँ स्मार्टफोन चाहिँ एकदमै धेरै टेलिकम्युनिकेसन भयो। त्यो बेला फोन किन्ने बित्तिकै एप कुन छ भन्दाखेरि हाम्रो पात्रो बाहेक अर्को विकल्प पनि थिएन। मसँग दुईवटा अप्सन थियो। एउटा चाहिँ सिलिकन भ्याली कम्पनीमा काम गर्ने, राम्रो पैसा दिने, र अर्कोतिर एउटा के प्रडक्ट थियो भनेदेखि हाम्रो पात्रो प्रडक्ट त्यसमा चाहिँ लाखौँ मान्छेले चलाइरहेको थियो। हाम्रो पात्रो सुरुमा बनाउँदा त मैले शनिबार आइतबार बसेर काम गर्थेँ। मलाई के लाग्यो भन्दाखेरि शनिबार आइतबार बसेर काम गरेर त 1 लाख डाउनलोड पुग्यो, 10 लाख डाउनलोड पुग्यो भन्दाखेरि यसमा फुल टाइम लाग्दा कस्तो होला भने त्यो दिनुहुन्छ हामीलाई। हाम्रो टिम पनि राम्रो छ, 40 जनाभन्दा बढीको टिम छ। सो त्यो गर्न पुगेको छ। पर्सनली फाइदा भनेको एटलिस्ट भनौँ न अब हाम्रो पात्रोले स्ट्रगल गरिरहेको छ, तर पनि खल्तीबाट पैसा हाल्नु परेको छैन। हाम्रो पात्रो हाम्रो नेपाली कल्चरलाई चाहिँ प्रमोट गर्न सक्यो। रिङटोन सुन्दाखेरि नेपाली रिङटोन नहोस्। सो त्यस्तो त्यो सपना चाहिँ छ, त्यो पनि काम गर्दैछ। हामीलाई चाहिँ आज भनौँ 10 वर्ष अगाडि चाहिँ हामी अगाडि गयौँ कि जस्तो लाग्छ नेपालको परिप्रेक्ष्यमा। सो त्यस कारण चाहिँ आइटी सेक्टर चाहिँ एकदमै राम्रो भइरहेको छ। तर स्टिल च्यालेन्ज चाहिँ के छ भन्दाखेरि हामीलाई अहिले इनफ म्यान पावर। नमस्कार दर्शकवृन्द, अर्थसंसार टकको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। हामी सधैँ अर्थतन्त्रको विविध आयामहरू बारेमा कुराकानी गर्दै आएका छौँ। त्यसमा पनि हामी सेयर बजारमा केन्द्रित हुने गरेका थियौँ। आज अलिक फरक विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूको मोबाइलमा सायद सम्भवतः सबैले यो हाम्रो पात्रो भन्ने एप डाउनलोड गर्नुभएको होला। एउटा नेपालीले विकास गरेको हाम्रो पात्रो एप अहिले नेपालमा धेरै अरू दोस्रो तेस्रो एपहरूलाई धेरै पछाडि छोडेर धेरै अगाडि डाउनलोड भएको छ। त्यो एपको आइडिया कसरी आयो र अहिले के अवस्था छ र भोलि योजना के छ भन्ने बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यो एपका डेभलपर हुनुहुन्छ शङ्कर उप्रेती। उहाँ धेरैजसो अमेरिकामा बस्नुहुन्छ र वहीँबाट यहाँ रहेको ठुलो टिमको नेतृत्व गरिरहनु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू, नमस्कार, धन्यवाद। अब यो हाम्रो पात्रो एपको आइडिया चाहिँ कसरी आयो? हाम्रो पात्रो एप म 2008मा अमेरिका जाँदाखेरि चाहिँ धेरै कुरा लग्दाखेरि एउटा पात्रो पनि लगेको थिएँ र 1 वर्षपछि त्यो एक्सपायर भयो। र त्यो बेला पनि अलि जस्तो फेसबुक अरू सोसियल मिडिया त्यति धेरै एक्टिभ थिएन। र हाम्रो लागि चाहिँ मेरो लागि आफ्नो पर्सनली चाहिँ अब नेपालमा कति भयो, कुन चाडपर्व आयो त्यो थाहा पाउनु चाहिँ एकदमै गाह्रो थियो। त्यस कारण चाहिँ अनि एउटा आफ्नै लागि नेपाली चाडपर्व हेर्न मिले हुन्थ्यो। त्यो बेला भर्खर स्मार्टफोन आएको थियो, नेपालमा त्यति आएको पनि थिएन। मैले आइफोन किनेको थिएँ त्यो बेला। र त्यो बेला चाहिँ आफ्नै लागि चाहिँ एउटा नेपालमा के भइरहेछ अब त्यसको लागि चाहिँ आफ्नो लागि रेफरेन्सको लागि चाहिँ एउटा पात्रो चाहिन्छ जस्तो फिल भएर चाहिँ बनाएको। सो त्यहाँबाट चाहिँ आइडिया चाहिँ सुरु भयो। आफ्नो लागि चाहिँ नेपालमा विदेशमा हुँदाखेरि चाहिँ नेपाल मिस हुने, नेपालको गते थाहा पाउन एकदम गाह्रो हुने र सानोतिनो चाडपर्वहरू पनि मिस हुने, जस्तो आमाको मुख हेर्ने दिन, त्यस्तो कुरा त छुटाउनु भएन। जनै पूर्णिमा, कोणी खाने दिन, त्यस्तो दिनहरू चाहिँ नछुटोस् भनेर आफ्नो लागि चाहिँ एउटा चाहिँ सजिलो होस् भनेर बनाएको एप हो। यो चाहिँ नेपालीहरूलाई, नेपालमा बस्नेहरूलाई भन्दा नि विदेशमा बढी काम लाग्छ भनेर बनाउनु भएको रहेछ। हजुर, सुरुमा चाहिँ त्यही नै थियो। नेपालमा बस्दाखेरि त थाहा भइहाल्थ्यो। त्यो बेला हाम्रो भित्रै पात्रो पनि थियो। तर नेपालभन्दा बाहिर बस्ने नेपाली त एकदमै गाह्रो थियो त्यो बेला। म पनि भर्खरै एज अ विद्यार्थीको रूपमा विदेश अमेरिकामा पढ्न जाँदाखेरि चाहिँ मलाई आफै त्यही फिल भयो। 1 वर्षसम्म त त्यो पात्रो हेरेर थाहा भयो। 1 वर्ष त्यो एक्सपायर भइहाल्यो कि नेपालबाट अरूलाई पठाइदियो भन्नुपर्ने थियो। त्यो बेला त्यो चलन पनि थियो। नेपालबाट जाँदाखेरि सबैले चाहिँ पात्रो लिएर जान्थे। अहिले त्यो चलन छैन। तर त्यो बेला नि त्यस्तो थियो। त्यसलाई चाहिँ नेपालभन्दा बाहिर बस्ने नेपालीहरूको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ बनाएको सुरुमा। प्रयोगकर्ता चाहिँ अहिले कति पुगे? हजुर, यसको प्रयोगकर्ता हाम्रो अहिलेसम्म डाउनलोड हेर्दाखेरि हाम्रो 1 करोडभन्दा बढी डाउनलोड भएको छ। त्यसै गरी हाम्रो किबोर्ड भन्ने अर्को एप छ, त्यो पनि हाम्रो 70-80 लाख डाउनलोड भइसकेको छ। र यसको दैनिक प्रयोगकर्ता हाम्रो 15 लाख जति छन् भनेदेखि मासिक रूपमा चाहिँ 75 देखि 80 लाख नेपालीहरूले चाहिँ चलाउनुहुन्छ। संसारमै सबभन्दा बढी प्रयोग गर्ने नेपाली एप भयो हैन?
अब यो एपको एउटा डेभलपर, एउटा डिजाइनर, एउटा अनर भनेर आफूलाई चिनाउँदा चाहिँ कस्तो अनुभूति हुन्छ? मलाई त एकदमै प्राउड फिल हुन्छ, किनभनेदेखि एज अ स्टुडेन्टको रूपमा चाहिँ म फेरि यो बिजनेस ब्याकग्राउन्ड पनि भएन, मेरो चाहिँ आइटी ब्याकग्राउन्ड भयो र आफैलाई चाहिएर बनाएको एप चाहिँ यति नेपालीहरूले माया गरिदिनुहुन्छ भन्ने चाहिँ सोचेको पनि थिएन होइन। सो त्यो चाहिँ अलिकति गर्व पनि फिल हुन्छ र सबैजना प्रयोगकर्ताहरूले रुचाइदिनु भएको छ, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद। उहाँहरूको युजरको सपोर्ट बिना चाहिँ सम्भव पनि थिएन र खुसी लाग्छ एउटा इम्प्याक्ट पार्न सकिएको छ नेपालमा। एउटा नेपालीहरूको आफ्नै डिजिटल प्लेटफर्म पनि बनेको छ, जस्तै अहिले नेपालमा चलाउने अरू प्लेटफर्महरू छन्, विदेशी प्लेटफर्महरू छ, त्यस बिच नै एउटा चाहिँ हाम्रो पात्रो एज अ नेपाली डिजिटल प्लेटफर्म हुनु पनि ठुलो कुरा हो हामी सबै नेपालीको लागि। त्यो भएर पनि अलिकति खुसी फिल भएको छ। हजुर, अब यो एपमा अलिकति कुरा गरौँ, के फिचरहरू छन् यो एपमा? हजुर, सुरुमा हामीले निकाल्दाखेरि क्यालेन्डर थियो र डेट कन्भर्टर थियो र त्यसै गरी लाग्ने भने जस्तै गरी यो विदेशमा बस्दाखेरि चाहिँ नेपालमा डलरको भाउ कति भयो अनि त्यो एक्सचेन्ज रेट चाहिएको थियो, त्यस कारण त्यहाँबाट सुरु गऱ्यौँ हामीले एक्सचेन्ज रेट राख्यौँ र त्यसै गरी हुँदै गएर हामीले पछि रेडियो राख्यौँ अनि न्युज राख्यौँ। समग्रमा गर्दाखेरि ज्योतिष सेवा छ, हाम्रो ज्योतिषहरूलाई कल गर्ने मिल्छ, सेयर बजार सम्बन्धी जानकारी पनि हाम्रो पात्रमा छ र सुन चाँदीको भाउदेखि लिएर धेरै कुरा छ। अहिलेसम्म 15-20वटा चाहिँ फिचर्सहरू राखिसकेका छौँ र अहिले भर्खरै हामीले केही महिना अगाडि मात्रै युजर टु युजर कल पनि राखेका छौँ, मेसेजिङ च्याटिङहरू पनि राखेका छौँ र अरू थुप्रै सुविधाहरू आउँदैछ। हजुर, अब यो एक प्रकारले सबै सुविधाहरू एउटै प्लेटफर्म पाउँदाखेरि धेरै प्रयोगकर्ता मख पनि होलान्, मख छन् नै, तर कतिपयलाई चाहिँ यो खिचडी जस्तो लाग्दैन र? होइन, यस्तो छ, हामी नेपालीलाई चाहिँ सबै कुरा एउटैमा हुँदाखेरि राम्रो लाग्ने रहेछ, त्यो हामीले चाहिँ धेरैजना फिडब्याक पनि पायौँ। धेरै कुरा एकै ठाउँमा छ जस्तो हुन्छ, तर चलाउँदै गइसकेपछि बानी पर्दै गइसकेपछि अन्त यसमा त सबै कुरा छ भन्ने हुन्छ। सो त्यस कारण चाहिँ केही प्रयोगकर्ताले चाहिँ धेरै भयो कि भन्ने हुन्छ, तर यसो हेर्दाखेरि जम्मा 13 MB डेटा युज गरेर चाहिँ हामी यति धेरै सुविधा दिएका छौँ। यो बाहेक सबै सुविधाको लागि छुट्टै एप डाउनलोड गर्दा तपाईँको फोन पनि भरिन्थ्यो होइन। सो त्यस कारण धेरै प्रयोगकर्ताहरूले चाहिँ एउटै एपले गर्दाखेरि चाहिँ यति सजिलो भएको छ, मैले 10वटा चाहिँ एप डाउनलोड गर्नु परेको छैन भन्नुहुन्छ। त्यस कारण चाहिँ यो चाहिँ धेरैले मन पराइदिनु भएको छ, केहीले चाहिँ अलिकति धेरै भयो कि भन्नुहुन्छ, तर समग्रमा पनि हेर्दाखेरि चाहिँ एउटा सानो एपमा यति धेरै सुविधा पाउनु चाहिँ आई थिङ्क सुविधा नै हो। हजुर, तपाईँले अघि पनि भन्नुभयो भर्खरै त्यो अडियो भिडियो च्याटको सुविधा पनि त्यही एपमा थप्नु भएको छ। सम्भवतः नेपाली एपमा चाहिँ यो फिचर चाहिँ सम्भवतः पहिलोचोटि नै होला होइन? अब कस्तो प्रतिक्रिया पाउनुभयो प्रयोगकर्ताहरूबाट? प्रयोगकर्ता राम्रो प्रतिक्रिया पाएको छौँ। अहिलेसम्म हाम्रो चाहिँ 2 लाखजनाले चलाउनु छ यो फिचर र उहाँहरूले चाहिँ एउटा एज अ नेपाली अल्टरनेटिभ भयो है, किनभने अहिलेसम्म च्याटिङ गर्ने कुनै पनि नेपाली एप त अहिलेसम्म छैन, हाम्रो मार्केटमा देखाएको छैन। त्यो चाहिँ एउटा चाहिँ राम्रो अल्टरनेटिभ हुनसक्छ भन्ने हो र अहिले बिस्तारै हामीले युजर टु युजर गराएको छौँ। त्यही भोलि पर्सि यसलाई चाहिँ युजर टु बिजनेस पनि लग्ने प्लान गर्दैछौँ र त्यस कारण चाहिँ यदि कुनै बिजनेसले चाहिँ आफ्नो प्रयोगकर्ताहरूसँग चाहिँ कनेक्ट गर्न चाहनुहुन्छ भने यसलाई चाहिँ त्यतातिर हामीले चाहिँ लग्ने प्लान गर्दैछौँ। सो बिजनेस च्याटको रूपमा पनि यसलाई चाहिँ परिवर्तन गर्ने प्लान छ हाम्रो। हजुर, यही एपमा चाहिँ यहाँले रेमिटान्स पनि आदान प्रदान गर्ने सुविधा ल्याउँदैछु भन्नुभएको थियो होइन? त्यो चाहिँ प्रोजेक्ट कहाँ पुग्यो? त्यो प्रोजेक्ट हामीले इन्टरनल पाइलट गर्दैछौँ, हामीले टेस्ट ट्रान्जेक्सन पनि गरिसक्यौँ र अहिले चाहिँ यो सुविधा भनेको रेमिटेन्स भन्नाले अहिले अमेरिकादेखि नेपाल पैसा पठाउनलाई चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले त्यो प्लेटफर्म लिएर आएका हौँ र अहिले चाहिँ हाम्रो टेस्ट भइरहेछ। सो अब 2-3 हप्ताभित्र त्यसलाई लाइभ गर्ने प्लान गरिरहेछौँ र त्यसै गरी पहिला अमेरिकाबाट सुरु गर्ने, त्यसपछि अरू देशहरू अस्ट्रेलिया जापानबाट पनि रेमिटेन्स पठाउन सजिलो होस् भन्ने किसिमले काम गरिरहेछौँ। र यो रेमिटेन्सको चाहिँ कस्तो छ भन्दाखेरि सम्बन्ध चाहिँ अहिले सुरु गऱ्यो, तर हाम्रो पात्रोको सुरुवातदेखि नै रेमिटेन्स चाहिँ एकदमै इन्टिग्रल पार्ट थियो। किन भन्दाखेरि विदेशमा म पनि जाँदाखेरि नेपालमा पैसा पठाउँदाखेरि सधैँ डलरको भाउ कति छ चेक गरिन्थ्यो, जुन दिन रेट बढी भयो त्यही दिन पठाउने भन्ने हुन्थ्यो र हाम्रो पात्रोमा पात्रोपछि आएको चाहिँ यो फरेक्स त्यो बेला चेक गर्न मात्रै मिल्थ्यो भनेदेखि अब चाहिँ आउँदा दिनहरूमा त्यहीँबाट चेक गरेर बढी भएको दिन चाहिँ रेट बढी भएको दिन चाहिँ युजरले चाहिँ सिधै पैसा पठाउन पाउनुहुन्छ। ब्याङ्कबाट ट्रान्सफर गरेर चाहिँ अब चाहिँ सजिलैसँग हाम्रो युजरले त्यो सुविधा पाउनुहुन्छ। अब यो रेमिटान्स आदान प्रदान गर्न त नियामक निकायबाट स्वीकृति पनि लिनुपर्छ होला, त्यो चाहिँ प्रक्रिया पुरा भयो? हजुर, हामीले चाहिँ अमेरिकामै लाइसेन्स होल्डर 32 स्टेटको लाइसेन्स होल्डर कम्पनीहरूसँग चाहिँ सहकार्य गरेको छ र त्यो चाहिँ लिगल च्यानलको थ्रुबाट नै हुने कुरा हो र त्यस कारण चाहिँ हामीले चाहिँ त्यो सबै प्रक्रियाहरू पुरा गर्दैछौँ र धेरै भइ पनि सक्यो र अब हामी चाहिँ लन्च गर्ने स्टेटमा चाहिँ छौँ अहिले। अब यो हाम्रो पात्रोमा सबभन्दा बढी रुचाइएको फिचर चाहिँ के हो?
सबै युजरको डिफ्रेन्ट फेभरेट फिचर्सहरू हुन्छ। धेरै चलेको त पहिला त तिथिमिथि हेर्न नै हो, अनि चाडबाड सम्बन्धी ज्ञान लिनलाई, जस्तै आज एउटा चौथी छ भने त्यसको महत्त्व के हो त्यो पढ्नुहुन्छ। त्यो फर्स्ट चाहिँ त्यो भयो। दोस्रो चाहिँ हाम्रो समाचार छ, धेरैजना समाचार पढ्न युज गर्नुहुन्छ। तेस्रो चाहिँ हाम्रो हजुरको रेडियो छ। नेपालभित्र र नेपालभन्दा बाहिर बस्नुभएको सम्पूर्ण प्रयोगकर्ताहरूले हाम्रो पात्रमा अहिले 500 भन्दा बढी रेडियोहरू छन् र आफूलाई मन परेको रेडियो सुन्न सक्नुहुन्छ। मेन यी 3टा हुन् र अरू चाहिँ थुप्रै छ। हाम्रो फरेक्स छ, ठाउँ हेरेर हुन्छ। जस्तै नेपालभन्दा बाहिर चाहिँ हाम्रो राशिफल पनि धेरैले हेर्नुहुन्छ। तर मेन कुरा त 3टा चाहिँ पात्रो, रेडियो अनि त्यसपछि हाम्रो चाहिँ समाचार, 3टा चाहिँ मेजर हाम्रो चाहिँ रुचाइएको फिचर्सहरू हो। हजुर, हाम्रो पात्रो भनेपछि अब नेपालभित्र प्रयोगकर्ता धेरै हुनु स्वाभाविक हो, धेरै हुने नै भए। नेपाल बाहेक धेरै प्रयोगकर्ता भएको मुलुक चाहिँ कुन मुलुकमा चाहिँ धेरै छन्? हजुर, अहिले हाम्रो नेपालको हाम्रो पात्रो चाहिँ नेपालमा 70% छन् भनेदेखि नेपालभन्दा बाहिर चाहिँ 30% युजरले चलाउँछन्। र सबै देशमा नै छ। यसो हेर्दाखेरि 100वटा देशभन्दा बढी देखिन्छ रेखा। तर हाम्रो नेक्स्ट चाहिँ हाम्रो नेपालभन्दा बढी प्रयोगकर्ता भएको चाहिँ इन्डिया, त्यसै गरी त्यसपछि मलेसिया अनि कतार, त्यो देशहरूमा चाहिँ बढी छ। अमेरिका, अस्ट्रेलिया, जापान पनि छ हाम्रो धेरै युजर बेसहरू। अब यहाँले हाम्रो पात्रो सँगसँगै चाहिँ हाम्रो डिक्सनरी होइन, हाम्रो किबोर्ड लगायतको चाहिँ एपहरू पनि डेभलप गर्नुभएको छ। ती प्रडक्टहरूको चाहिँ बजार कस्तो छ, प्रतिक्रिया कस्तो छ? एकदमै राम्रो छ। सबभन्दा अर्को हाम्रो पात्रोपछि चलेको अर्को प्रडक्ट चाहिँ हाम्रो किबोर्ड हो। अहिले पनि लाखौँ नेपालीले चाहिँ नेपाली टाइप गर्न हाम्रो किबोर्डै प्रयोग गर्नुहुन्छ। त्यसको इम्प्याक्ट पनि एकदम धेरै छ। नेपालमा शुद्ध टाइप गर्नलाई चाहिँ सुरुमा हामीले बनाउँदा 2014मा बनाउँदाखेरि त अल्टरनेटिभ नै थिएन केही पनि। सो त्यो बेला त नेपालीमा टाइप गर्न एकदमै मुस्किल थियो। हिन्दी किबोर्ड डाउनलोड गरेर चलाउनु पर्थ्यो। अनि त्यसको लागि एउटा चाहिँ फर्स्ट हाम्रो चाहिँ नेपाली टाइप गर्नलाई चाहिँ किबोर्ड चाहिँ हाम्रो किबोर्ड हो। अहिले पनि त्यसको पनि 80 लाख जति डाउनलोड पुगेको छ। त्यो पनि अब चाँडै 1 करोड पुग्छ भन्ने आशमा छ हामी। र त्यसले पनि एकदमै राम्रो इम्प्याक्ट परेको छ। त्यसले हामीलाई फाइनेन्सियली बेनिफिट चाहिँ खासै केही पनि छैन। त्यसमा हामीले एडभर्टाइज राखेका छैनौँ, केही दिइरहेको छैन। नितान्त यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सोसल कजको रूपमा लगाएका छौँ। त्यो एपलाई चाहिँ हाम्रो पात्रोले चाहिँ मेन बिजनेस हो भनेदेखि त्यो चाहिँ एज अ सोसल कजको रूपमा लगिरहेको छौँ किबोर्डलाई। र त्यसको पनि एकदमै राम्रो प्रतिक्रिया छ। धेरैजनाको लाइफ चाहिँ सजिलो भएको छ त्यसले गर्दाखेरि, किबोर्डले गर्दाखेरि। भनेपछि त यहाँको हाम्रो पात्रोको प्रतिस्पर्धी त यहाँकै एप अर्को भयो। हजुर, प्रतिस्पर्धी भनौँ न, कम्प्लिमेन्ट्री प्रडक्ट भनौँ न। सो त्यो पनि हाम्रो नेक्स्ट चाहिँ 1 करोड क्लबमा पुग्नलाई चाहिँ हाम्रो किबोर्ड चाहिँ नजिक पुग्यो होइन। अब यहाँ आफै आइटी इन्जिनियर होइन, डेभलप पनि गर्नुहुन्छ। अब यो चाहिँ हाम्रो पात्रोको यहाँले कन्सेप्ट मात्रै दिने हो कि आफै पनि डेभलपमा संलग्न हुनुहुन्छ त्यसमा? यस्तो छ, म अब ओभरअल बिजनेस बढी हेर्छु आजकल र टिमलाई चाहिँ निर्देशन पनि दिन्छु। अब यो प्रडक्ट लिएर आउनु पऱ्यो भनेर। तर आफै कोड लेख्न चाहिँ मसँग समय हुँदैन। तर पनि कहिले काहीँ इच्छा लागेको बेलामा यसो हेर्छु, कोडहरू हेर्छु। तर मोस्टली म चाहिँ अलि म्यानेजमेन्ट साइडमा चाहिँ अलिक बढी फोकस छु आजकल चाहिँ। अब धेरै मान्छेको सपना हुन्छ अमेरिका जाने होइन, सिलिकन भ्यालीमा जागिर खाने। अब यहाँले पनि यहाँ राम्रो कम्पनीमा जब गर्नुभएको थियो, छोडेर अमेरिका जानुभयो। अमेरिकामा पढाइसकेर सिलिकन भ्यालीमा अब होइन राम्रो चलेको कम्पनीमा पनि जब गर्नुभयो होइन। 5 डिजिट 6 डिजिट डलरमा तलब खाने मान्छे 81 छोडेर यतातिर विस्तारमा चाहिँ अर्को प्रोडक्टतिर लाग्नुभयो। त्यो सपना भन्दा अर्को सपना अमेरिका पुगेर चाहिँ अर्को सपनातिर मोडियो होइन। तपाईँलाई अब सुरुमा चाहिँ कसरी हिम्मत जुटाउनु हो कि आफ्नै प्रोडक्टमा अब लाग्छु भनेर? त्यो एउटा कुरा, सबैको सपना भनेको एज आइटी पढ्ने विद्यार्थीको सपना के हुन्छ भन्दाखेरि अमेरिकामा गएर पढौँ भन्ने हुन्छ एउटा। किनभने सबै कुरा अमेरिकाबाटै आएको प्रडक्ट्सहरू हामी चलाउने होइन। गुगल त्यहीँबाट आयो, फेसबुक त्यहीँबाट, सबै अमेरिकामा चाहिँ गएर पढौँ न त कस्तो हुँदो रहेछ भनेर एउटा सुरुमा त्यो सपना थियो। त्यो सपना पनि पुरा गरियो। त्यसपछि चाहिँ अर्को सपना के हुन्छ भने सिलिकन भ्यालीमा गएर काम गरौँ न त कस्तो हुँदो रहेछ, त्यो पनि भयो। त्यो दुइटै सपना त पुरा भयो। त्यसै बिचमा चाहिँ मैले हाम्रो पात्रो पनि बनाएर लकिली के भयो भन्दाखेरि 2013मा चाहिँ नेपालमा चाहिँ स्मार्टफोन चाहिँ एकदमै धेरै ठुलो पेनिट्रेसन भयो। त्यो बेला फोन किन्ने बित्तिकै एप कुन छ भन्दाखेरि हाम्रो पात्रो बाहेक अर्को विकल्प पनि थिएन। त्यस कारण चाहिँ हामी पपुलर भयौँ। त्यो पपुलारिटीले गर्दा के भयो भन्दाखेरि धेरैजना त्यही बेला पनि हामीले चाहिँ 10 लाख डाउनलोड चाँडै नै पुरा गरेका थियौँ। र मसँग दुईवटा अप्सन थियो। एउटा चाहिँ सिलिकन भ्यालीको कम्पनीमा काम गर्ने
चाहिँ राम्रो पैसा लिने र अर्कोतिर एउटा के प्रडक्ट थियो भनेदेखि हाम्रो पात्र प्रडक्ट थियो त्यसमा चाहिँ लाखौँ मान्छेले चलाइरहेको थिए अनि एउटा मैले हाम्रो पात्र सानो के लिएर आयो भने लाखौँ मान्छेलाई चाहिँ फाइदा हुन्थ्यो भनेदेखि अर्कोमा चाहिँ अर्को एउटा सानो अर्को कम्पनीलाई फाइदा त हुन्थ्यो तर त्यहाँभन्दा चाहिँ हाम्रो पात्रमा बढी इम्प्याक्ट पर्ने देखेँ र अर्को कुरा चाहिँ पैसा मात्रै पनि सबै कुरा हुने रहेछ सेटिस्फ्याक्सन पनि हुने रहेछ त्यस कारण चाहिँ मलाई दुविधा चाहिँ थियो हाम्रो पात्र सुरुमा बनाउँदा त मैले शनिबार आइतबार बसेर काम गर्थेँ मलाई के लाग्यो भन्दाखेरि शनिबार आइतबार बसेर काम गर्दा त 1 लाख डाउनलोड पुग्यो 10 लाख डाउनलोड पुग्यो भन्दाखेरि यसमा फुल टाइम राख्दा कस्तो होला भने त्यो जुन हुन्छ आफूलाई इच्छा त्यसले गर्दा चाहिँ त्यो एउटा सपना छोडेर अर्को सपना लाग्यो गाह्रो त गाह्रो थियो एकदमै 2-3 महिना त मैले के गरेँ राइड गरेँ कि गरिनँ भन्ने थियो तर जे अनुसार चाहिँ हाम्रो ग्रोथ भयो त्यो नगरे भए त्यो अमेरिकाको सिलिकन भ्यालीको सपना त्यो जब ड्रिम जब भन्छ नि ड्रिम जब नै थियो त्यो होइन म एकदमै खुसी थिएँ त्यो जब पाउँदाखेरि त्यो छोडेर हाम्रो पात्रमा जाँदाखेरि चाहिँ गाह्रो 3 महिनासम्म चाहिँ मैले आफैले हुन्छ नि सेल्फ रियलाइजेसन्सहरू गरिरहेको थिएँ तर राम्रो डिसिसन भयो अहिले आएर हेर्ने हो भने चाहिँ अब यति धेरै सक्सेस पाइएको छ यति धेरै प्रयोगकर्ताहरूले माया गरिदिनु भएको छ डाउनलोड गर्नुहुन्छ प्रयोग गर्नुहुन्छ सो त्यतिखेर मलाई अलिकति सम्झन्छु मैले कान्तिपुरमा यहाँको बारेमा स्टोरी गर्दाखेरि मैले यहाँलाई तपाईँको तलब कति छ भनेर सोधेको थिएँ होइन तपाईँले यति डिजिट मात्रै भन्न मिल्छ डलरको भनेर भन्नुभएको थियो होइन तपाईँले जब सिलिकन भ्यालीको राम्रो कम्पनीको जब छोडेर यता लाग्नुभयो अब अहिले चाहिँ हुन त त्यसलाई तपाईँले धेरै गुणाले जितिसक्नु भयो होला अब यो अहिले चाहिँ कति कमाउनुहुन्छ त्यो भन्न मिल्छ अहिले कमाएको छैन पैसा होइन अहिले कमाएको भनेको युजर कति वार्षिक रेभेन्यू कति होला त्यो भन्न मिल्छ ठिकै छ जस हाम्रो अहिलेको टिम 40 जनाको टिम छ त्यसै अनुसार तपाईँले प्रोजेक्सन गर्नुहोस् तर एक्ज्याक्ट एमाउन्ट नभनौँ तर ठिक छ सो हामी चाहिँ स्टेबल छौँ सेल्फ सस्टेनेबल छौँ र हाम्रो टिम पनि राम्रो छ 40 जनाभन्दा बढीको टिम छ सो त्यो गर्न पुगेको छ पर्सनली फाइदा भनेको एटलिस्ट भनौँ न अब हाम्रो पात्रले स्ट्रगल गरिरहेको छ तर पनि खल्तीबाट पैसा हाल्नु परेको छैन हाम्रो पात्र चलाउनलाई सो हामी सेल्फ सस्टेनेबल छौँ त्यति भनौँ हजुर ठिक छ अब तपाईँलाई लागेको थियो कुनै दिन यो तपाईँको प्रोडक्टले एउटा योसम्मको उचाइ छोला भन्ने लागेको थियो लागेकै थिएन मलाई त आफ्नो लागि बनाएको प्रडक्ट हो यो 2010 तिर साथीलाई देखाएँ सबैलाई काम लाग्छ रिलिज गरौँ भन्ने कुरा आयो त्यो बेला पनि $99 लाग्थ्यो रिलिज गर्नलाई दुईचोटि सोचेको थिएँ यो रिलिज गरौँला फेरि बेकार पैसा जाला भन्ने पनि थियो मेरो $99 सो त्यस कारण चाहिँ आफ्नो लागि बनाएको तर मलाई भनौँ न यो मोबाइलमा एपमा क्यालेन्डरमा चाहिँ पहिलेदेखि नै रुचि चाहिँ थियो तर चिदाएको थिएन तर 2013 पछि चाहिँ केही होला जस्तो चाहिँ लाग्यो किनभनेदेखि त्यो बेला त स्कोप पनि थिएन नि त धेरै जस्तो स्मार्टफोन पनि थिएन नेपालमा पनि खालि हाम्रो अर्को खालको फोन थियो राइट टाइमिङ भयो कि जस्तो लाग्छ मलाई चाहिँ अब यहाँ चाहिँ अमेरिका बस्नुहुन्छ अब हाम्रो पात्रको पुरा टिम चाहिँ नेपालमा छ अब कसरी समन्वय गर्नुहुन्छ र एउटा नेपाल र अमेरिकाको फाइदा के छ हाम्रो डिफ्रेन्स चाहिँ 11-12 घन्टाको छ त्यस कारण चाहिँ बिहान हुँदा चाहिँ उता बेलुका हुन्छ सो मैले चाहिँ बेसिकली हाम्रो पात्र टिमसँग चाहिँ उता अमेरिकाको बेलुका 7 बजीदेखि 10-11 बजीसम्म काम गर्छु त्यो त्यसरी चाहिँ यहाँ म्यानेज हुन्छ भने यहाँ नेपालको दिउँसो र उताको साँझ टाइम त्यसरी चाहिँ म्यानेज गर्छु अलि अप्ठ्यारो त हुन्छ नेपाल बसेर जस्तो सजिलो त हुँदैन तर म्यानेज चाहिँ भएको छ अहिलेसम्म हजुर अब पाइपलाइनमा त्यस्तो प्रोडक्टहरू केही छन् हाम्रो एउटा अहिलेको गोल भनेको मेसेन्जिङ हामीलाई चाहिँ अझ स्तरीय बनाउने अहिलेसम्म हाम्रो 2 लाख प्रयोगकर्ता हुनुहुन्छ भने त्यसलाई चाहिँ अझ 10 लाखमा लाग्ने मेसेन्जिङमै होइन एउटा राम्रो विकल्प होस् अरू मेसेन्जिङ प्लेटफर्म भन्दा चाहिँ हाम्रो पात्र चाहिँ हाम्रो नेपाली कल्चरलाई चाहिँ प्रमोट गर्न सकियोस् रिङटोन सुन्दाखेरि नेपाली रिङटोन आओस् होइन सो त्यस्तो त्यो सपना चाहिँ छ त्यतातिर पनि काम गर्दैछौँ भनेदेखि बिस्तारै हामीले चाहिँ हाम्रो पात्रभित्र पनि अरू इ कमर्स साइटलाई चाहिँ कसरी इन्टिग्रेट गर्ने त्यसमा चाहिँ एज अ मिनी एप भन्ने कन्सेप्ट हामीले चाहिँ लन्च गर्दैछौँ अब 3-4 हप्तापछि त्यसमा चाहिँ हामी बढी फोकस छ अब यो यहाँ चाहिँ नेपालमा पनि यो आइटी सेक्टरको अब राम्रो कम्पनीमा काम गरेर सम्भवतः विदेशमा पढ्न जानुभएको थियो अहिले नेपालको आइटी सेक्टरमा यहाँ प्रत्यक्ष रूपमा एप डेभलपमा लागिरहनु भएको छ होइन धेरै डाउनलोड हुने एप पनि यहाँको भएको छ अब समग्र नेपालको आइटी सेक्टरको अवस्था चाहिँ यहाँलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिले आइटी सेक्टर अवस्था चाहिँ एकदम राम्रो भएको छ जस्तै हाम्रो लकडाउन पछि धेरैजना
प्रयोगकर्ताहरूले चाहिँ अब आइटी भनेको नै राम्रो विकल्प हो है भन्ने चाहिँ त्यो किसिमको छ। त्यस कारण चाहिँ जस्तै आजभन्दा 2 वर्ष अगाडि हजुर सोध्नु भयो भए स्टिल स्ट्रगलिङ छ भन्थ्यो भनेदेखि अहिले चाहिँ ग्रोथ फेजमा छ हाम्रो आइटी। र त्यसको वान अफ द रिजन चाहिँ के भन्दाखेरि ट्रस्ट, युजरले चाहिँ अनलाइनबाट पैसा खर्च गर्ने ट्रस्ट चाहिँ डेभलप भयो बिस्तारै। अहिलेको हाम्रो त्यही पनि अझै धेरै काम गर्छ। अहिले पनि हामी धेरै जसो टेक्नोलोजी गरेर प्रडक्ट कन्ज्युम मात्रै गर्नेमा थियौँ पहिला पनि। युट्युब हेर्ने, फेसबुक हेर्ने, खालि हेर्ने मात्रै थियो भन्दाखेरि अब बिस्तारै चाहिँ ट्रान्जेक्सन गर्ने, पढ्ने, अहिले धेरै जस्तो विद्यार्थी जुमबाट क्लासहरू लिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ आज भनौँ 10 वर्ष अगाडि चाहिँ हामी अगाडि गयौँ कि जस्तो लाग्छ नेपालको परिप्रेक्ष्यमा हेर्नु भने चाहिँ। सो त्यस कारण चाहिँ आइटी सेक्टर चाहिँ एकदमै राम्रो भइरहेछ। तर स्टिल च्यालेन्ज चाहिँ के छ भन्दाखेरि हामीलाई अहिले इनफ म्यान पावर, दक्ष म्यान पावर चाहिँ अझै पनि कमी भएको चाहिँ फिल हुन्छ र बिस्तारै लगानी पनि बढ्दैछ आइटी सेक्टरमा। त्यस कारण चाहिँ अलिकति चाहिँ आश लाग्दो स्थिति चाहिँ छ अहिले। यहाँ केही समय अगाडि एउटा एप लोड सेडिङ भन्ने एप थियो होइन, त्यो 20 लाख रुपियाँ बिक्यो भनेर मैले कान्तिपुरमा स्टोरी गराएको थिएँ होइन। त्यसै फेसबुकले चाहिँ वाट्सएप चाहिँ 19 खर्ब रुपियाँमा किन्यो भनेर पनि मैले कान्तिपुरमा स्टोरी गराएको थिएँ। अब त्यो त्यहाँको एप यहाँको एप त्यतिखेर पनि एपको चाहिँ सम्भावना देखिएको थियो। त्यस पछाडि चाहिँ नेपाली एपहरू त्यसै गरी अन्तर्राष्ट्रिय मार्केटमा जाने र त्यसरी बिक्री हुने चाहिँ अहिले सुनिएको छैन। भनेको आफूले प्रयोग गर्नलाई चाहिँ बनाइराखेको छ। यहाँबाट उत्पादन गरेर अरू अन्यत्र पनि प्रयोग हुने खालको त्यस्तो एपहरू बनाएर बिक्री गर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? अब एप बिक्री गर्न त अब हुन चाहिँ भइरहेछ, तर एप बिक्री गर्नुभन्दा पनि सञ्चालन गर्नु चाहिँ ठुलो च्यालेन्ज हो। र त्यसरी बिक्री गर्न चाहिँ अब राइट मार्केट पनि हुनु पऱ्यो, राइट कस्टमर पनि हुनु पऱ्यो। नेपालबाट गर्न नसक्ने भने नेपालमा धेरै गेमिङ एप्सहरू पनि छन् जुन चाहिँ पपुलर छन् र विदेशहरूमा पनि चलाउँछन्। त्यसैले त्यसमा सम्भावना त छ। तर अहिले रिसेन्टली चाहिँ हामीले त्यस्तो ठुलो न्युज चाहिँ सुनेको छैन। किन भन्दाखेरि अहिले चाहिँ मार्केट चाहिँ बिग टेकले बढी नै पेनिट्रेसन छ, गुगल फेसबुकको बढी प्रभाव छ। त्यस कारण चाहिँ नयाँ एप आउनु चाहिँ एकदमै गाह्रो छ। त्यो पनि होला किन भन्दाखेरि अब हाम्रो पात्र लन्च गर्दाखेरि आजभन्दा 10 वर्ष अगाडि चाहिँ धेरै एप थिएनन् मार्केटमा। अब धेरैवटा एप छ, त्यो एपहरूलाई पपुलर हुन एकदमै टाइम लाग्छ कि एकदमै धेरै पैसा खर्च गर्नु पऱ्यो एप प्रमोट गर्नलाई। र अहिले चाहिँ कुनै पनि एप अब हाम्रो पात्र जस्तै एप बनाएर अगाडि बढ्छु भन्दाखेरि प्रब्लम के छ भन्दाखेरि युजरलाई डाउनलोड गराउनु पऱ्यो। त्यस कारण चाहिँ एपको चाहिँ अहिले चाहिँ अलिकति गाह्रो चाहिँ मार्केटिङमा अलिकति गाह्रो छ र ठुलो बजेट लिएर आएर मात्रै त्यो चाहिँ सम्भव छ। सानतिनो बजेट पहिला चाहिँ एप बनाउने बित्तिकै चाहिँ हाम्रो धेरै डाउनलोड हुन्थ्यो भनेदेखि अब त्यतिले मात्रै सम्भव भएन कि अब प्रचार गर्नु पऱ्यो, हामीले एडभर्टाइजमेन्ट गर्नु पऱ्यो। सो त्यो स्थितिले गर्दा चाहिँ अहिले चाहिँ जस्तै वाट्सएपमै सुरुमा आउँदाखेरि त्यो अरू अल्टरनेटिभ थिएन भने चाहिँ अब वाट्सएप जस्तो लिएर आउँदा त धेरै अरू एपहरू छन्। त्यस कारण चाहिँ अहिले एकदमै गाह्रो छ खास एप बिजनेस चाहिँ यसो हेर्दाखेरि। तर पनि सबैले आफ्नो ब्याङ्कहरूको आफ्नै मोबाइल एपहरू छ भनेदेखि अरू कम्पनीको आफ्नै मोबाइल एप छ। तर कन्ज्युमर लेभलमा जान चाहिँ अहिलेको समय चाहिँ अलिकति गाह्रो छ कि एकदमै ठुलो लगानी लिएर आउनु पऱ्यो। किनभने तपाईँको कुरा गर्नु नेपालमा एउटा एप डाउनलोड गरेर प्रचारबाट एडभर्टाइजमेन्टबाट एउटा डाउनलोड गर्नु पऱ्यो भने 25 रुपियाँ तिर्नुपर्छ। त्यो 25 रुपियाँ तिरेर एउटा एप डाउनलोड हुन्छ, त्यही पनि युजरले अनइन्स्टल गर्ने चान्स एकदमै हाई छ। सो त्यस कारण चाहिँ अलि एपको बिजनेस अलिकति गाह्रो भएको छ रिसेन्टली। पहिला जस्तो सजिलो थियो। पहिला हजुरले भने लोड सेडिङ हाम्रो पात्र सँगसँगै आएको। लोड सेडिङ पनि एकदम पपुलर थियो त्यो बेला, उहाँहरूले बेच्नुभयो भन्दाखेरि त्यो बेला सजिलो थियो। त्यो बेला जसले एप बनाउनु भयो त्यो बेला डाउनलोड गराउनु गाह्रो थिएन भनेपछि अहिले चाहिँ मार्केटमा धेरै नै कम्पिटिसन छ। एउटा चाहिँ अलरेडी भएको एपहरू युट्युब फेसबुकहरूले चाहिँ युजर इङ्गेजमेन्ट एकदमै धेरै गराउँछन् भनेदेखि नयाँ एपतिर जाने मान्छे टाइम पनि छैन। धेरै जसो मान्छे टप एपमै बसिरहनु छ होइन। सो अरू नयाँ एपमा चाहिँ त्यति धेरै जाने टाइम छैन। सो त्यो गर्दाखेरि अहिलेको टाइम चाहिँ एकदमै एपको लागि कम्पिटेटिभ टाइम हो भनौँ न। त्यो भएर त्यो भएको हुनसक्छ। अब यहाँले त 1 करोड प्लस डाउनलोड भएको एपको चाहिँ ब्याकएन्डमा बसेर काम गरिरहनु भएको छ र उनीहरूको युजरहरूको चाहिँ बिहेभियर अध्ययन गरिरहनु भएको छ। उनीहरू चाहिँ धेरै जसो स्मार्टफोन युजरहरूले चाहिँ कस्तो एप के चाहिँ खोज्दा रहेछन् त्यो यहाँको अनुभूति? युजरहरूले खोज्ने भन्दा पनि जुन एपमा बढी इङ्गेजमेन्ट हुन्छ त्यसमा चाहिँ बढी प्रयोग गर्नुहुन्छ होइन। फर इक्जाम्पल युट्युब भयो, फेसबुक भयो, हाम्रो पात्र भयो, जसमा चाहिँ इङ्गेजमेन्ट बढी छ त्यस्तोमा चाहिँ बढी रुचाउनुहुन्छ। हाम्रो पात्रमा पनि न्युज छ, न्युज धेरैले हेर्नुहुन्छ, गर्दैछ, हरेक दिन त हेर्नै पऱ्यो आज कति भनेर होइन। सो त्यस कारण चाहिँ जुन चाहिँ
डेली एक्टिभ हुने एपहरू त्यो चाहिँ बढी चल्ने देखियो अहिले चाहिँ। जस्तै वर्षको महिनाको एकचोटि चलाउने एप चाहिँ अहिले अलिक गाह्रो हुन्छ, किनभनेदेखि जुन एपले चाहिँ हजुरलाई बिहानै बेलुका चाहिँ इन्टरटेन गर्न सक्छ अथवा चाहिँ इङ्गेज गर्न सक्छ त्यस्तो एपको चाहिँ स्कोप बढी देखियो अहिले चाहिँ। त्यस कारण जस्तै हजुरको इन्टरटेनमेन्टको लागि अब टिकटक भयो होइन, अनि सोसल अपडेटको लागि फेसबुक भयो, सबै चाहिँ हरेक दिन नै चलाउँछन् मान्छे, त्यो मात्रै पपुलर हुँदो रहेछ। अरू चाहिँ भनौँ अब कहिलेकाहीँ मात्रै प्रयोग गर्ने एपहरू चाहिँ अलिकति त्यसलाई चाहिँ अलिक च्यालेन्ज छ भनौँ न। सो अहिले एप बनाउनु भने चाहिँ युटिलिटी एप अथवा चाहिँ जसले तपाईँलाई डेली इङ्गेज गर्न सक्छ त्यस्तो एपमा चाहिँ अलिकति बढी स्कोप देखिन्छ। हजुर, अब यहाँको आइटी फिल्डमा लामो समयदेखि काम गरिरहनु भएको छ होइन। सिलिकन भ्यालीमा जाँदाखेरि त्यहाँ इन्जिनियरहरूसँग यहाँसँगै चाहिँ मैले भेटेर स्टोरी गरेको थिएँ होइन। नेपाली धेरैजना चाहिँ विभिन्न त्यहाँको जाइन्ट कम्पनीहरूमा काम गरिरहनु भएको छ। उहाँहरूले आफ्नो प्रोडक्टतिर चाहिँ किन ध्यान दिनु भएन होला, तपाईँलाई के लाग्छ? किनभने उहाँहरू खालि जागिरी मानसिकतामा मात्रै देखिनु भयो, अब जनशक्ति पनि यहाँ नेपालमा छैन भन्नुहुन्छ होइन। यो अवस्था चाहिँ किन आयो होला? अनि यस्तो आफ्नो प्रोडक्ट बनाउन गाह्रो छ भनौँ न। अब अमेरिकामा राम्रो जब भएर द्याट्स अ भेरी ठुलो रिस्क हो। सो साइडमा त गरिरहनु भएको छ, तर धेरैले सक्सेस पनि पाउनु भएको छ। अनि कतिजनाले भेन्चर फन्डेड कम्पनीहरू पनि रहनु भएको छ। त्यति अलिक लाइम लाइटमा चाहिँ नआयो, तर स्टिल नेपालीहरूले राम्रै गर्नुभएको छ त्यहाँ। तर पनि धेरै जस्तो त अब जब सिक्योर पनि छ त्यहाँ, त्यो भएर पनि होला। तर धेरैले साइडमा चाहिँ केही नेपालको लागि गरौँ भने म्याक्सिमम् जससँग कुरा गर्छु नेपालको लागि के गर्न सकिन्छ भने चाहिँ धेरैले चाहिँ सोचिरहनु भएको छ। बिस्तारै एउटा लेभलको स्टेबिलिटी आइसकेपछि लाइफमा उहाँहरूले पनि केही गर्नु होला। तर धेरै जस्तो मैले भेट्दाखेरि चाहिँ केही न केही गर्ने इच्छा चाहिँ अफकोर्स हुन्छ। त्यही नेपालमा त्यही अनुसार वातावरण बनिदियो भने चाहिँ उहाँको जुन एक्सपर्टिजहरू हुन्छ भनौँ न। अब हाम्रै साथीहरू धेरै जस्तो ठुल्ठुलो कम्पनी गुगल, फेसबुक, एप्पल सबैमा काम गर्ने नेपालीहरू हुनुहुन्छ, उहाँको एक्सपर्ट्सहरू पनि हो। तर ठ्याक्कै राइट वातावरण नमिलेको कि त्यो भाव जस्तो लाग्छ मलाई चाहिँ। यहाँ एउटा एप डेभलप गरेर एउटा उचाइमा पुर्याउनु भयो होइन। धेरैलाई यहाँ प्रेरणाको स्रोत पनि हुन्छ। अब यो आइटी सेक्टरमा काम गरिरहेकाहरू नयाँ जो आइटीमा आइरहनु भएको छ र गरिरहनु भएकाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त एकदमै ठुलो स्कोप छ आइटीमा चाहिँ, एकदमै ठुलो स्कोप छ होइन। जस्तै हामीले हाम्रो आफ्नै हेरौँ न, लास्ट 5-10 इयर्स हेर्दा कति धेरै आइटीको प्रडक्ट हामीले युज गर्न थालिसक्यो। पहिला त सोच्दा पनि नसोचेको, अब भनौँ न पढ्नको लागि जुम युज गर्ने, मिटिङको लागि जुम युज गर्ने, त्यो त हामीले सोचे पनि थिएनौँ है। 5 वर्ष अगाडि यस्तो सम्भव छ भने त सोचेको पनि थिएनौँ। क्लासहरू हामीले अनलाइन पढ्ने भनेर सोचेको पनि थिएनौँ। र फ्युचरमा यस्तै नसोचेको अझ धेरै हुँदै जान्छ। त्यस कारण चाहिँ आइटीको चाहिँ स्कोप त सधैँ नै छ होइन। त्यस कारण चाहिँ इज राइट टाइम। र एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि प्यासन पनि हुनुपर्छ होइन। जस्तै स्कोप बढी छ भनेर मलाई अरू कुरा इन्ट्रेस्ट छ तर आइटीमा लाग्नु चाहिँ भएन। तर जसलाई इन्ट्रेस्ट छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने यसमा चाहिँ अलिकति मेहनत चाहिँ गर्नुपर्छ सुरुमा। पढेर करिकुलम स्कुलको पढाइले मात्रै पुग्दैन, बाहिर पनि तपाईँले चाहिँ प्रोजेक्ट्सहरूमा काम गर्नु पऱ्यो। र अर्को चाहिँ अरूबाट पनि सिक्नुपर्छ। जस्तै हामीले चाहिँ अहिले चाहिँ अनलाइनमा धेरै कुराहरू चाहिँ विदेशका कोर्सेसहरू पनि छन्, त्यो पनि हामीले चाहिँ घर बसी लिन सकिन्छ। जस्तै मैले पहिला पनि भनेको थिएँ, मैले आइफोन सिकेको स्ट्यान्डफोर्डको कोर्स हेरेर सिकेको। त्यसमा चाहिँ 1-1 घन्टाको चाहिँ 30वटा चाहिँ कोर्स थियो, त्यो हेरेर मैले आइफोनको एप हाम्रो पातो त्यहीबाट बनाएको। सो अहिले पनि त्यो त आजभन्दा 10 वर्ष अगाडि थियो भने अहिले पनि त्यस्तै छ। सो स्टुडेन्टलाई के भन्न चाहन्छु, कलेजमा पढाएको कुराले पुग्दैन, अनि आफै पनि एक्सप्लोर गर्नु पऱ्यो, अनि ह्यान्ड्स अन एक्सपिरियन्स चाहियो र बेस्ट हुने ट्राई गर्नुहोस् होइन। त्यो नै हो। स्कोप चाहिँ एकदमै धेरै छ र त्यही अनुसार मेहनत गऱ्यो भने चाहिँ यसको चाहिँ राम्रै प्रतिफल हुन्छ। अब अहिले त अनलाइनमा बसेर आइटीको प्रोडक्टहरू उत्पादन गरेर त्यसैमा बिक्री गर्ने त्यस्तो प्लेटफर्महरू पनि उपलब्ध भएको छन् होइन। त्यसमा पनि सम्भावनाहरू चाहिँ छन्। त्यसमा पनि धेरै सम्भावना छ। जस्तै नेपालमा हामीले आउटसोर्सिङको ठुलो स्कोप देखाएको छौँ र अरू देशभन्दा चाहिँ नेपाल चाहिँ कम्पेरिटिभली चिपर छ भनौँ न। अब अमेरिकामा कोही कुरा डेभलपर हायर गर्नु पऱ्यो भने महिनाको $4,000 भन्दा बढी तिर्नुपर्छ भनेदेखि त्यही कुरा नेपालमा त्योभन्दा अलिकति कम पैसामै त्यो प्रोजेक्ट्सहरू लिएर आउन सकिन्छ र धेरैले पनि गर्नु पनि भएको छ त्यो कुरा। सो फर आउटसोर्सिङमा नेपालको म्याक्सिमम् आइटी इन्जिनियर्सहरूले आउटसोर्सिङ प्रोजेक्टमा काम गर्नुहुन्छ। त्यो एउटा राम्रो पनि हो, तर अलिकति नराम्रो पक्ष चाहिँ के भन्दाखेरि हामी धेरै नेपाली इन्जिनियर्सहरूले चाहिँ विदेशी प्रडक्टको लागि चाहिँ काम गरिरहेको छौँ, विदेशीको प्रडक्ट बनाइदिइरहेको छौँ भनेदेखि हाम्रो आफ्नो कहिले बनाउने त। अनि सो त्यो कुरा चाहिँ अलिकति खड्केको चाहिँ त्यो छ। त्यस कारण चाहिँ एटलिस्ट हाम्रो पात्रमा हामीले नेपालीको लागि प्रडक्ट बनाइरहेको छौँ होइन। र अरूहरूले चाहिँ विदेशीको लागि चाहिँ प्रडक्ट बनाउँदैन, त्यो पनि राम्रो हो। देशमा पैसा त भित्रिरहेछ, तर अहिले चाहिँ आई थिङ्क टाइम चाहिँ हाम्रो आफ्नै लागि केही गरौँ भन्ने भइरहेछ, तर त्यतातिर पनि अझ ध्यान दिने हो कि भन्ने हो।
अब हामी करिब अन्त्यमा छौँ। यहाँहरूको यो हाम्रो पात्रो युजरहरूलाई चाहिँ तपाईँको केही सन्देश छ? सबैभन्दा पहिला एकदमै धन्यवाद। हाम्रो प्रयोगकर्ताहरूले गर्दा नि हामीले यहाँ आइपुगेका छौँ। तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामीले विगत 10 वर्षदेखि निरन्तर मेहनत गर्दै आइरहेका छौँ र सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो पात्रो प्रयोग गर्दै गर्नु होला र केही सुझाव छ भने हामीलाई चाहिँ हाम्रो support@hamropatro.com मा चाहिँ इमेल पठाउनु होला। र फेरि पनि धेरै धेरै धन्यवाद हाम्रो प्रयोगकर्ताहरूलाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो। धन्यवाद समयको लागि। थ्याङ्क यू सो मच। गयो